केटाहरू र सरहरू सब खेल्छन् र केटाहरू पनि अब कहाँ भ्याउँछ म्याडम यहाँ भन्दै विद्यार्थीको तर्फबाट सृष्टि श्रेष्ठले अट्याकिङ पोजिसनमा आइसकेको छ कसैले पनि कुनै पक्षबाट अहिलेसम्म मार्न सकेको छैन मार्ने कोसिस जारी छ मिस म्याम साह्रै फुर्तिलो हुनुहुन्छ तर पनि विद्यार्थीको चतुरको अगाडि केही सिप लागेको छैन यसलाई भन्छ बलभन्दा बुद्धि ठुलो तपाईहरु देख्न सक्नुहुन्छ सुजाता दाहाल म्याम फेरि अट्याकिङ पोजिसनमा जानुभएको छ विद्यार्थीको कोर्टभित्र हामी देख्न सक्छौँ सुजाता दाहाल म्यामले मार्ने चेष्टा गरिराख्नु भएको छ तर असफल आसमा विश्वकर्मा फेरि आइसकेको छ शिक्षकको डायरीभित्र अम्बिका म्यामको पालो छ अम्बिका म्याम गइरहनु भएको छ सल्लाह भइरहेको छ को जाने भनेर तपाईहरु देख्न सक्नुहुन्छ साह्रै कमेडी गरेर अम्बिका म्यामले गेमलाई एकदम रोमाञ्चक बनाउनु हुनेछ अम्बिका म्यामको तपाईहरु देख्न सक्नुहुन्छ दीपिका मैनाली विद्यार्थीको तर्फबाट आइसकेको छ अहिलेसम्म कुनै पनि पक्षले एउटा पनि मार्न सफल भएको छैन यताबाट घेर्नु न यताबाट उता जाँदा यताबाट घेर्ने बिन्ता मिस गइसक्नु भएको छ अनुषा तामाङ आइसकेको छ अनुषा तामाङ स्टुडेन्टको तर्फबाट यतापट्टि आउँदा उताबाट घेर्नु उता जाँदा यताबाट घेर्नु सुजाता दाहाल म्याम गइसक्नु भएको छ टिचरको साइडबाट मेगा थापा कक्षा 7 की छात्रा मेगा थापाले पनि साह्रै उत्साह जनाएर खेलिरहेको छ कबड्डी गेम मेगा थापाले पनि राम्रो गेम देखाइरहनु भएको छ तपाईहरु देख्न सक्नुहुन्छ साह्रै बलियो हट्टाकट्टा टिचरको तर्फबाट प्रतिमा आचार्य जसलाई कसैले पनि सायद समात्न सक्दैन होला उहाँको फिजिकल देख्दाखेरि लाग्छ 5 जना एकैचोटि बोकेर आफ्नो घेराभित्र आउन सक्नुहुन्छ तर खासै त्यस्तो देखिएन विद्यार्थीको तर्फबाट साह्रै पातला दुब्ली विद्यार्थी भए पनि चतुर एकदम चतुर धेरै जनालाई मारिएको छ विद्यार्थीले विद्यार्थीको तर्फबाट 2 जना मिस आउट भइसकेको छ विनिशा दाहाल शिक्षकको तर्फबाट विनिशाले आफ्नो गेम प्ले गरिरहेको छ स्टुडेन्टसँग स्टुडेन्ट डराउँदो रहेछ भन्ने कुरा यहाँबाट प्रश्न हुन्छ मसिका आयो मसिकालाई सकेसम्म मार्ने कोसिस गरिरहेको छ सबैले यति टाढा आउँदा त समात्नु नि नसक्ने हे भगवान समातिएको छ अहिले भने
एकजना आउट भएको छ स्टुडेन्टको तर्फबाट। सपना मिस अगाडि बढ्नु भएको छ। सपना मिसले सुरुवात गर्नुभएको छ कबड्डी टिचरको तर्फबाट। स्पोर्ट डे को मौकामा शिक्षक भर्सेस विद्यार्थीको यो रमाइलो रोचक कबड्डी गेम हुन गइरहेको छ। तपाईहरु देख्न सक्नुहुन्छ आशा विश्वकर्मा आइसकेको छ शिक्षकको डायरीमा। एकदम राम्रो गेम देखाइराख्नु भएको छ आशा विश्वकर्माले। सुजाता दाहाल म्यामले एकजनालाई तत्कालै मारेर आइसक्नु भएको छ। साह्रै एक्टिभ हुनुहुन्छ उहाँ। यसमा दिमागको खेल पनि एकदम चाहिन्छ। मेगा थापा सानी छिन् तर बुद्धि एकदम चलाक छ उसको। यसमा एक्सप्रेसन हावभावले पनि डर त्रास लिएर आउने गर्छ। रविना मिस साह्रै थकित देख्नुहुन्छ। उहाँले कसरी मार्ने के गरी आफूले गेमलाई अगाडि बढाउने भनेर सोचेर अगाडि बढिसक्नु भएको छ रविना थापा मिसले। विद्यार्थीको तर्फबाट कोही पनि त्यस्तो अट्याकिङ पोजिसनमा थिएन, तर जब शिक्षकको घेराभित्र आइसकेपछि विद्यार्थीको एक्सप्रेसन छुट्टै पाइन्छ हामी। मेरो साथी मारेको चुप्पा डाक्न आएको हो र? यति सानो पातलोलाई पनि के हो तपाईहरुले च्यापा समातेर उता राख्नुस्। भाडा उचाले यसरी घरमा भाडा उचाल्नु भएको छैन? यस्तो सानो पातलोलाई च्यापा कमरमा समात्ने उता लाने बोकेर लानुपर्छ बोकेर। ल हेर्नुहोस् यस्तो पातलोले पनि कति आम्मा ल हेर्नुहोस् तपाईहरु हेर्न सक्नुहुन्छ। यति धेरै बाक्लो शरीर भएको मिस म्यामलाई पनि विद्यार्थीले चुनौती दिएको यो अत्यन्तै रोचक गेम भइरहेको छ। बेनिसा दाहाल गइसकेको छ शिक्षकको तर्फबाट। बहिनीहरु पछाडि बस्नु होला। कस्तो गाडी लड्यो यो? यसलाई लडाउनुहोस्, यसलाई समात्नुहोस्। तपाईहरुको गेम पक्का जित हुन्छ। ल दीपिका तपाईहरु हेर्न सक्नुहुन्छ यो कबड्डी गेम भइरहेको छ विद्यार्थी भर्सेस टिचरको। शारीरिक रूपमा टिचरहरू बलिया हट्टाकट्टा र ठुलो ज्यानको भए पनि सानो सानो भुस्नाको अगाडि टिचरले खासै त्यस्तो देखाउन सकेको छैन। तपाईहरु देख्न सक्नुहुन्छ यसरी खेदिरहेको छ मानव हात्तीलाई धान खाँदाखेरि किसानहरूले खेदिरहेको जस्तो यहाँ देखिन्छ। त्यस्तै भान भइरहेको छ मलाई। तपाईहरु हेर्दै सक्नुहुन्छ अनुसाले साह्रै राम्रो प्रदर्शन गरिरहेको छ आफ्नो गेमलाई। सुजाता दाहाल म्यामले सबै म्यामहरूलाई सिकाइरहनु भएको छ गेम कसरी अगाडि बढाउने, कसरी अट्याकिङ गर्ने भनेर उहाँले देखाइरहनु भएको छ, सिकाइरहनु भएको छ, सल्लाह गरिरहनु भएको छ सबै मिस म्यामहरू एकैसाथ बसेर। सुजाता म्यामले रेडी गो।
अहिले भने मिस म्यामले एकदम एकता देखाइसकेको छ। रबिना मिसले एक्साइटमेन्ट देखाएर उहाँ चाहिँ हाँसेर आफूलाई खुसीको अनुभव बटुलिरहेको छ। हामी देख्न सक्नुहुन्छ मिस म्यामको हाँसोमा रुकावट देखिँदैन। तपाईँहरू देख्न सक्नुहुन्छ रबिना म्याम चाहिँ मिस चाहिँ हाँसेर उहाँ चाहिँ भुइँमै बस्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ जितमा पनि खुसी यति हुन्छ भन्ने कुरा यहाँबाट प्रत्यक्ष देख्न सक्नुहुन्छ। विद्यार्थीको तर्फबाट सृष्टि श्रेष्ठ आइसकेको छ। पातली दुब्ली भए पनि बुद्धि एकदम चलाक छ। एकदम राम्रो गेम देखाइरहेको छ सृष्टि श्रेष्ठले। साइकोलोजी ट्रिटमेन्ट एकदम आवश्यकता छ यसमा। दिमागले खेल्ने बलले खेल्ने दुवै चाहिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ मिस म्यामको तर्फबाट यति धेरै शरीर बाक्लो भएको मिस म्यामहरू हुनुहुन्छ तर पनि खासै अहिलेसम्म त्यस्तो मार्ने चेष्टा गर्नुभएको छैन। उहाँहरूले अट्याकिङ पोजिसन देखाउनु भएको छैन। तपाईँहरू देख्न सक्नुहुन्छ सृष्टि श्रेष्ठले कति फाइदा लिइरहेको छ उहाँहरूको अट्याकिङ पोजिसन नहुँदा। तपाईँहरू देख्न सक्नुहुन्छ सृष्टि श्रेष्ठको कोसिस जारी छ तर अझै पनि जारी। हेरै खतरा छ सृष्टि श्रेष्ठको। प्रतिमा मिसको अट्याकिङ पोजिसन हुन सक्थ्यो तर सकिएन। विनिशा दाहालले चुनौती दिइरहेको छ। विद्यार्थी भए तापनि खेलाडीको अभावमा विनिशा दाहालले साथ दिइरहेको छ टिचरको तर्फबाट। विनिशा दाहालले कोसिस एकदम गरिएको छ तर विनिशा दाहाललाई यहाँ उम्किन दिएन विद्यार्थीको तर्फबाट। अब इक्वालिटी भएको छ। विद्यार्थीको तर्फबाट यहाँ आइसक्नु भएको छ।